सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। कस्तूरितिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वांगे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितं विजयते गोपालचूडामणि ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिर्द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदा साक्षिरूपं भवातीतं त्रिगुणरहितं सद्गुरु तं नमामि। भवातीतं त्रिगुणरहितं सद्गुरु तं नमामि। श्री प्राणनाथ सद्गुरु परम विनय करहु परिणाम उघरै विकट कपाटौर सुने सुमिरन सुमिरत जय का नाम। साक्षात अखिलेश्वर श्री कृष्ण जी, वहाँ की आह्लादिनी शक्ति श्यामा जी, राधिका महारानी, सद्गुरु महाराज, आचार्य वृन्द र सबै दर्शक महानुभाव आत्मीय सज्जन सबैमा सादर अभिवादन प्रणाम। हामी परमात्माका गुणानुवाद वैदिक सिद्धान्त अनुसार प्रवचन श्रवण गर्दै आइराखेका छौँ र विभिन्न श्रुतिको माध्यमद्वारा यहाँहरूको अगाडि मैले एउटा सैद्धान्तिक विषयमा विवेचन गर्दै आइराखेको छु। सिद्धान्त त हामी ब्रह्मवादिनो वदन्ति किं ब्रह्मण अथवा ब्रह्मवादिनो वदन्ति, ब्रह्मवादीहरू भन्नुहुन्छ कुतस्म जाता कुं ब्रह्मण जीवाम केम कुत सम्प्रतिष्ठा। आखिरी ब्रह्मवादीहरू भन्नुहुन्छ अथवा ब्रह्मवाद के हो, वाद के हो भन्ने त सबैलाई थाहा छ। वाद भन्नाले एउटा सैद्धान्तिक जुन विषय उठाइएको हुन्छ त्यसलाई वाद भन्ने गरिराखेको छ। अनि भौतिकवादी सिद्धान्त, अध्यात्मवादी सिद्धान्त, आत्मवादी सिद्धान्त, अनात्मवादी सिद्धान्त, राजनीतिमा पनि विभिन्न वादहरू भन्ने हामी शब्द थाहा पाउँदछौँ। त्यस्तै प्रकारसँग यहाँ अध्यात्मवाद अथवा ब्रह्मवाद, आत्मवादी सिद्धान्त जो हो भाववादी सिद्धान्तको विषयमा हामीले विचार गर्दै आइराखेका छौँ। किन भन्दा वैदिक सिद्धान्तको पहिलो विषय भएको हुनाले त्यसैमा हामीले धेरै विचार गर्नुपर्दछ। त आखिरी सबै प्राणीहरूले चाहेको वस्तु हो सुख। सबैले सुख चाहन्छन्, यो सबैलाई संसारमा थाहा छ। र यही विषयमा श्रीमद् भागवतमा विदुरजीले प्रश्न गर्नुभएको छ मैत्रेयीसँग। सबैले सुख खोज्दछन्, तृतीय स्कन्धको सुरुमै सबैले सुख खोज्दछन्, तर सबैलाई त्यो सुख प्राप्ति हुन सक्दैन। के कारण छ? कसैले ज्यादै कष्टसँग सुखको लागि साधना गरिराखेका छन् अथवा कर्म गरिराख्नु भएको छ, तर साफल्य अथवा सुख प्राप्त गर्न सकिराखेको छैन। कुनै व्यक्तिले सामान्य परिश्रम गरिराखेको छ, सामान्य प्रयत्न गरिराखेको छ, फेरि सुख प्राप्त भइराखेको छ। के छ यसमा कारणहरू भन्ने विषयमा प्रश्न गर्नुभएको छ। त हामीले आफ्नै कारणको विषयमा पनि अनेक कारणहरू बताइएको छ। कतै गएर कर्मलाई कारण बताइएको छ, कतै गएर विभिन्न प्रकारका कारणहरू छन्। त हामी अघि मैले निवेदन गरिसकेको छु, हामी ईश्वरवादी सिद्धान्त, ब्रह्मवादी सिद्धान्त, जीवेम केन कुत सम्प्रतिष्ठा, अहिलेसम्म फेरि यो विषय कस्तो छ भन्दा जुन बेला अध्यात्मको प्रकाश पार्न खोजिएको छ, जुन बेला वेदको उत्पत्ति भएको मान्नुपर्दछ अथवा वेदको वैदिक सिद्धान्तको
पूर्व सन्ध्या छ अथवा प्रातः काल छ, जुन हामी पूर्व काल भन्दछौँ, अनि वैदिक काल भन्ने गरिराखेका छौँ हामीले। वैदिक कालमा जसरी वेदद्वारा, वेदको कर्मकाण्डद्वारा, उपासना काण्डद्वारा, ज्ञान काण्ड, विज्ञान काण्ड अथवा वेदका जति पनि विभाग छन् सबैले जुन बेला वैदिक समय हुन त अहिले पनि वैदिक सिद्धान्त हो, वेदको सिद्धान्त कुनै पनि सनातन धर्म भन्ने बित्तिकै र वैदिक सिद्धान्त भन्ने बित्तिकै यो विशेष कालमा चाहिँ लागू गरिने अनि विशेष कालसम्म रहेको भन्ने होइन। तैपनि किन भन्दा जुन बेलामा वेदको व्यवस्थामा बसेर, वेदको सिद्धान्तमा बसेर अनेक स्मृतिहरू, अनेक आर्ष ग्रन्थहरू, पुराणहरू हाम्रा पूर्वजहरूले रचना गर्नुभयो र सनातन वैदिक सिद्धान्तको प्रतिपादन गर्नुभयो, त्यो बेलामा उहाँहरूले सबभन्दा आवश्यक परेको कारणले पनि र जो सत्य सिद्धान्त भएको कारणले ब्रह्मवादी सिद्धान्तलाई नै मूल रूपमा प्रतिपादन गरेर सारा अङ्ग उपाङ्ग सहित वेदले व्याख्या गर्नुभएको छ। त मुख्य सिद्धान्त चाहिँ आस्तिक सिद्धान्त, आत्मवादी सिद्धान्त, ब्रह्मवादी सिद्धान्त, ब्रह्मलाई स्वीकार गर्ने सिद्धान्त। त वैदिक सिद्धान्त अनुसार ब्रह्मलाई स्वीकार नगर्ने सिद्धान्त कसैले प्रचार प्रसार गर्नुभएको छ, प्रतिपादन गर्नुभएको छ भने पनि बताइएको छ त्यो चाहिँ अभावको विषयमा। तपाईँले जुन अभाव भनिरहेको छ, भनिराख्नु भएको छ, अभाव कस्तो अभाव हो? वस्तु त छैन भनेको भएन। अभावको पनि न्यायमा अनेक प्रकारसँग बयान गरिएको छ। प्राग भाव, प्राग अभाव, प्रध्वंसा भाव अनि अनन्य भाव, त्यस्तै प्रकारसँग अत्यन्त अभाव। कस्तो अभाव हो? त्यो वस्तुको, ब्रह्मको अभाव हो र तपाईँले भन्नुभएको भए कुन ब्रह्मको अभाव, तपाईँले केलाई लिएर भन्नुभएको? अनि त्यो ब्रह्मलाई तपाईँले कसरी अभाव भन्नुभयो भन्ने भाववादी सिद्धान्तमा यही कुरो बताइएको छ। र आस्तिकवादी सिद्धान्तहरूले पनि त्यहाँनेरि मोक्षलाई स्वीकार गर्नुभएका सिद्धान्तहरूमा पनि मोक्षको कारण अथवा सृष्टिको कारण पनि अनेक बताउँदै आउनुभएको छ। तैपनि आत्मवादी सिद्धान्त, ब्रह्मवादी सिद्धान्तको मुख्य विषय हो परब्रह्म, परमात्मा हुनुहुन्छ, भगवान हुनुहुन्छ अनि ईश्वर हुनुहुन्छ। जगत यो कुनै परिकल्पना गरिएको होइन, यो सत्यमा आधारित छ। यो कुनै पनि एउटा चाहिँ हामीले धेरै धेरै सिद्धान्तहरू सुनिराखेका छौँ। जसरी कुनै न कुनै अवयवीहरू मिलेर एउटा शरीर बन्दछ र त्यो नै आखिरी अन्तिम त्यही हो। अरू कुनै पनि न त आत्माको आवश्यकता छ। कतै रथको दृष्टान्तबाट पनि हामीले श्रवण गरिराखेका छौँ। त्यो रथको जसरी सिद्धान्त छ, त्यो रथमा भएका जति अवयवीहरू छन् ती अवयवीहरू जोडिएर रथ बन्दछ। त्यस्तै प्रकारसँग पञ्चतत्व जोडिएर अनि एउटा पुरुषत्व बन्दछ भन्ने सिद्धान्तलाई अभाववादी सिद्धान्त पनि भन्ने गरिएको छ। त आखिरी गएर भाववादी अथवा सत्यवादी सिद्धान्त जो हो, ब्रह्मवादी सिद्धान्त जो हो, उसले यी सबै अवयवीहरूद्वारा जोडिएर, यी अवयवहरू जोडिएर अनि पुरुषको उत्पत्ति हुन्छ भन्ने सिद्धान्तलाई स्वीकार नगर्नु नै आस्तिकवादी सिद्धान्तको मौलिकता हो। ती अवयवीहरूलाई जसले जोड्दछ, त्यति नै फरक हो। अवयवहरू जोडिएर पुरुष बन्दछ भन्नु र पुरुषको कारणले अवयवहरू जोडिन्छन् भन्नु। पुरुषको कारणले, पुरुषस परपार्थ भक्त्यालभ्यात अनन्या, जो अनन्य भक्तिद्वारा प्राप्त गरिने पुरुष भन्यो। त्यो पुरुषको कारणबाट प्रकृति, मया दक्षेण प्रकृति सृजित चराचरम, परमात्माको अध्यक्षतामा प्रकृतिका जति पनि अवयवहरू छन् जोडिने गर्दछ। ती अवयवहरूको कारण चाहिँ ती अवयवहरू अथवा हामीसँग, हामीले सर्वप्रथम यद ब्रह्माण्डे तदपिण्डे भन्ने सिद्धान्त छ। जो यो शरीरको चाहिँ सञ्चालन जसरी भइराखेको छ त्यसै गरी ब्रह्माण्डको सञ्चालन भइराखेको छ।
त शरीरको सञ्चालनमा जसरी हामीसँग इन्द्रियहरू छन्, 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय, 4वटा अन्तःकरण, 5वटा वायुहरू, र त्यस्तै प्रकारसँग यो शरीरमा जति पनि पञ्चतत्त्व छन् अनि हाम्रो अन्तःकरण छ अनि कर्मेन्द्रियहरू छन्, यी सबैका चाहिँ देवताहरू बताइएको छ। देवताहरू हुनुहुन्छ आँखाका देवता सूर्य हुनुहुन्छ, अनि त्यस्तै प्रकारले त्वचाका देवता, अनि कर्णेन्द्रियका देवता, रसेन्द्रियका देवता, घ्राणेन्द्रियका देवता, उपस्थेन्द्रियका देवता, हातका देवता, पैरका देवता, मनको देवता, अनि त्यस्तै प्रकारले बुद्धिको देवता, अहङ्कारको देवता, चित्तको देवता। अब यी साराका देवताहरू छन्। अनि देवता सँगसँगै इन्द्रियहरूको देवता छन्, अनि विषय छ, अध्यात्म छ, इन्द्रिय छ, विषय छ, अधिभूत छ। ती सारा देवताहरू एक देशीय छन्, तिनीहरू आपसमा जोड्न सकिँदैन भन्ने आस्तिकवादी सिद्धान्तको चाहिँ सैद्धान्तिक पक्ष हो। तिनीहरू आपसमा जोडिएनन् भन्ने विषयमा श्रीमद् भागवत महापुराण तृतीय स्कन्धमा सृष्टि क्रमको जुन वर्णन गरिएको छ। हुन त सबै जग्गामा धेरै जसो सृष्टि विज्ञान, जहाँ सृष्टिलाई स्वीकार राखिएको छ, सृष्टिको कारण बताइएको छ, र त्यहाँ के भनिएको छ भन्दा यो उपनिषदबाटै स्वीकार गरिएको उपनिषदकै प्रतिपाद्य विषय हो। जसरी ऐतरेय उपनिषदमा जुन बेला एउटा ब्रह्म मात्रै थियो, अरू कुनै पनि वस्तु थिएन, अनि त्यो परमात्माले इच्छा गर्नुभयो सृष्टिको लागि भन्ने सिद्धान्त छ। इच्छा किन गर्नुभयो भन्ने विषयमा चाहिँ अब त्यहाँनिर हामीले के भन्न सक्दछौँ भन्दा नासदीय सूक्तमा बताइएको छ, परमात्माले इच्छा गर्यो अथवा गरेन, परमात्माले के गर्छ अथवा के गर्दैन भन्नलाई तपाईँको परमात्माको भित्रको हृदय बुझ्न सक्ने तपाईँसँग क्षमता हुनु पर्यो नि। फेरि त्यहाँनिर उसले के गर्यो, के गर्दैन, उसले के जान्दछ अथवा केही पनि जान्दैन, त्यो वस्तुको जब तपाईँ हामीले क्षमता प्राप्त गर्दछौँ, त्यसलाई जान्न सक्ने, अनि हामीले भन्न सक्दछौँ यो वस्तुभित्र यति क्षमता छ, यसले यति जान्दछ, यसले यति भार माने ग्रहण गर्न सक्दछ, यसले यति भोजन गर्न सक्दछ, यसले यति चाहिँ कार्य गर्न सक्दछ, यसले यति कर्म गर्न सक्दछ भन्ने हामीले आफूभित्र आफ्नो स्वाभाविक रूपले जुन चिजलाई हामी ग्रहण गर्न सक्दछौँ, ग्राह्य वस्तु छ, त्यसको हामी विवेचना गर्न सक्दछौँ। परमात्मा अग्राह्य भन्ने श्रुतिको भनाइ छ। तिम्रो बुद्धिको प्रकाशक बुद्धिद्वारा अप्रकाश्य ज्ञानेन्द्रियको प्रकाशक, जसको कारणबाट ज्ञानेन्द्रियहरूको ज्ञान चाहिँ परमात्मा, ज्ञानेन्द्रियको ज्ञान बाहेक, ज्ञानेन्द्रियमा ज्ञान बाहेक अरू केही चिज छ भने त्यो के हो त भन्दा त्यो हो जडता। एउटा ज्ञान बाहेक अरू वस्तु छ भने जडता छ। त त्यो ज्ञानेन्द्रियको ज्ञान, बुद्धिको बोधत्व, मनको मननत्व, चित्तको चेतनत्व, अहङ्कारको अस्मिता अथवा अहमता, यो सबै जसमा आरोप लागिराखेको छ, जसको कारणबाट भइराखेको छ, त्यसलाई ब्रह्म हो भन्ने तिनीहरू आपसमा जोडिन सकेनन्। जसरी इच्छन गरे सृष्टिको लागि, अनि के को सृष्टि गर्नुभयो भन्दा महतत्व अथवा प्रधान, महतत्व पनि भन्ने गरिएको छ, प्रधान पनि भन्ने गरिएको छ। र यसरी पहिलो स्वर्गमा आफूबाट परमात्माले स्वेच्छाद्वारा सृजना गर्नुभयो भन्ने भागवतको प्रसङ्ग हो। सृजना गर्नुभयो, अनि सृजना गरिसके उपरान्त महतत्वबाट, महत तत्व जसलाई अन्यत्रको हिसाबबाट भन्दा तममय महतत्व हो, त्यहाँनिर अज्ञानलाई स्वीकार गर्नुभयो। अज्ञानलाई स्वीकार गर्नुभयो भन्ने विषयमा कति ठाउँमा फेरि के प्रसङ्ग आइराखेको छ भन्दा परमात्माले अथवा अज्ञान महतत्व वस्तु के हो, अज्ञान के हो र कसरी स्वीकार गर्छ, अनि सचित आनन्द स्वरूप छ जीव भने त्यसलाई किन त्यो आत्मा तत्त्वको ज्ञान भएन भन्ने विषयमा श्रुतिले के भन्नुहुन्छ भन्दा तपाईँ त्यसको स्वरूप के छ, किन भएन, अनि किन स्वीकार गर्यो, त्यो चाहिँ तमलाई
ज्ञानमय चैतन्यले, चिन्मयबाट उत्पन्न भएको जुन चैतन्यले, अनि किन स्वीकार गर्यो भन्ने तर्क राख्नुभन्दा त्यो तर्कले तपाईँ हामीलाई केही पनि लाभ दिँदैन। हामीले के गर्नुपर्छ भन्दा त्यो तर्कको सट्टा हामीले ज्ञान प्राप्त गर्नुपर्छ। हामीसँग ब्रह्म ज्ञानका विभिन्न प्रकारका ग्रन्थहरू छन्। अनेक प्रकारका चाहिँ ब्रह्म विद्या योगशास्त्री गीताजीले भन्नुभएको छ, म ब्रह्म विद्या हुँ, योग शास्त्र हुँ। ब्रह्म विद्याका चाहिँ शास्त्रहरू छन्, आत्मविद्याका शास्त्रहरू छन्, परमात्मा सम्बन्धी ज्ञानका शास्त्रहरू छन्, तर अज्ञान सम्बन्धीको शास्त्र कहीँ पनि उल्लेख नभएको। किन भन्दा अज्ञान एउटा भ्रमद्वारा सिर्जना भएको चिज हो। त त्यसको विषयमा खोज्नुभन्दा ज्ञान खोज, अनि अज्ञानको टुङ्गो लाग्दछ। अज्ञान रहँदैन ज्ञान प्राप्त गरेपछि। जसको किन रहँदैन भन्दा ज्ञान चाहिँ अज्ञान अवस्थामा पनि रहन्छ। किन भन्दा म अज्ञानी भएँ भन्ने उसले थाहा पाउँदछ, म अज्ञानी भएँ, म केही पनि जान्दिनँ, मैले जान्न सकिनँ भन्ने बाँकी रहन्छ। तर ज्ञान प्राप्त गरेको बेलामा पनि अज्ञान रहँदैन, अनि अज्ञान अवस्थामा पनि अज्ञान रहेको होइन, ज्ञानद्वारा नै उसको अस्तित्व। त्यसैले भनिएको न सतो विद्यते भावो न भावो विद्यते सत। आखिर यो विचित्र छ, महतत्व बुझ्यो, अनि त्यसैलाई प्रधान पनि भनियो। अब त्यसैलाई महामाया पनि भन्ने गरिएको छ। पुराणका विभिन्न विषयहरू भएका पुराणहरू छन्। पुराणले महामाया, मार्कण्डेय पुराणमा लेखिएको छ, महामाया प्रभावेण संसार स्थितिकारिणी तन्मात्र निश्चयमा महामाया जगतपति। महामाया हरेक चैसाम तथा सम्मोहिते जगत। त्यो जगत अथवा सारा मानिसहरूलाई मोहित पार्ने, भ्रमित बनाउने, भ्रमको सिर्जनाको कारण। भ्रम कहाँबाट सिर्जना भयो भने महतत्वबाट सिर्जना भयो। महामाया प्रभावेण संसार स्थितिकारिणी तन्नात्र विस्मयो कार्या योग निन्द्रा जगतपति महामाया हरे चैसा तथा सम्मोहिते जगत। ज्ञानिनामपि चेतांसी, ज्ञानिनामपि चेतांसी। बडे बडे ज्ञानीहरूको लागि पनि श्रीमद् भागवतमा महापुराणमा पहिलो श्लोकमै जो बताइएको थियो महेन्त्यत सूरय, त्यही कुरो यहाँ मार्कण्डेय पुराणमा ज्ञानिनामपि चेतांसी देवी भगवती हिसा, तिनैको नाम महामाया बताइएको छ। तिनैलाई प्रधान पनि भनिएको छ, प्रकृति पनि भनिएको छ, महत्तत्व पनि भनिएको हो। महामाया प्रभावेण संसार स्थिति कारिणी तन्नात्र विस्मयो कार्या योग निन्द्रा जगतपति। महामाया हरे चैसाम तथा सम्मोहिते जगत। ज्ञानिनामपि चेतांसी देवी भगवती हिसा। बलाताकृष्य मोहाय, बलात् जबरजस्ती त्यो जुन जीव छ जबरजस्ती अज्ञानलाई स्वीकार गर्न पुग्दछ अरे। म स्वीकार गर्दिनँ भन्दा भन्दै पनि विषयमा इच्छा गर्न थाल्दछ, जबरजस्ती उठ्दछ। बलात् आकृष्य मोहाय, भ्रमित बन्दछ। अनि के गर्दछ त भन्दा अब आखिरी बन्धनमा पर्दछ। एउटैले यिनीहरू बन्धन परे पाँचै गरी सेवन। आखिरी पुतली, माछो, भ्रमरो, हात्तीको दृष्टान्त दिनुभएको छ विवेक चूडामणिमा। यी सारा पाँचवटा इन्द्रियको पाँचवटा विषयले मोहित भयो भने पाँचै गरी सेवन आखिरी मोहित बलात् आकृष्य मोहाय महामाया प्रयक्षति तथा विसृते विश्वम जगतस्य चराचरम। यस्तो प्रकारसँग चराचर जगतको सृष्टि विस्मय बनाएर, बिर्साइदिएर, आफ्नो मूल स्वरूपलाई भुलाइदिएर जगतलाई साँचो हो भन्ने भावमा बुद्धिको सिर्जना गरेर सृष्टि गर्नुहुन्छ। सैसाम प्रसन्न वरदा नृणाम भवति मुक्तये। तीनै महामाया अथवा जसको विषयमा वर्णन गरिएको छ नृणाम भवति मुक्तये। बलात् आकृष्य मोहाय महामाया परिस्थिति तथा विसृत विश्वम जगतस्य चराचर। सैसाम प्रसन्नम वरदा।
निर्णम भवति मुक्तय, त्यतिखेर जुन बेला प्रसन्न बन्नुहुन्छ महामाया अथवा बुद्धि खुल्दछ त्यतिखेर र बुद्धि परमार्थमय बन्दछ। अनि निर्णम भवति मुक्तय सा विद्या परमा मुक्ति, त्यतिखेर विद्या स्वरूपमा उहाँलाई स्वीकार गर्नुपर्दछ, मोक्ष स्वरूपमा स्वीकार गर्नुपर्छ। सा विद्या परमा मुक्ति हेतुभूता सनातनी, आखिरी सनातन धर्मको हेतु बनेर बस्नुभएको वैदिक सिद्धान्तले भने बताइएको महत्त्व तत्त्व, त्यसमा तीनटा प्रकारका अहङ्कारको स्वरूपको सृष्टि बताइएको छ। र अहङ्कार कस्तो छ भन्दा अहङ्कारको विषयमा भनिन्छ अहङ्कार पनि वस्तुगत रूपमा भ्रमबाट सिर्जना भएको चिज हो र उसको स्वरूप छ जो यो सत्व रज तम त्रिगुणै रूप छन् अहङ्कारका, यी तीनै मनले विचार गर्दा छैनन् कुनै सारका। जो यो सत्व रज तम त्रिगुणै रूप छन् अहङ्कारका, जो सत्वगुण रजगुण र तमगुण अथवा अनि त्यसपछि त्रिगुणदेखि भिन्न, अनि त्यहाँ मिश्रित गुणको पनि व्यापकता छ। त्यहाँ सत्व र रज मिसिएर पनि बनेको गुणहरू पनि छ, तम र सत्यको एकता पनि छ, तम र रजको एकता पनि छ, अनि त्रिगुण छ। त त्रिगुणबाट उत्पत्ति महत्त्वबाट त्रिगुणको उत्पत्ति भइरहेको छ। त्रिगुणको जुन सत्वगुणको त्यसको हिस्सा छ, सत्वगुणको भाग छ, जुन त्यो अहङ्कारको त्यो सत्वगुणको भागमा देवताहरूको सृष्टि भयो भन्ने यो चाहिँ प्रथम सर्गको सृष्टिको विषयमा बताइएको देवताहरूको सृष्टि भयो। त्यस्तै प्रकारसँग रजोगुणमा इन्द्रियहरू उत्पन्न भए, सत्वगुणमा देवताहरू उत्पन्न भए, अनि रजोगुणमा इन्द्रियहरूको उत्पत्ति भयो। महतत्व र अहङ्कारबाट सुरु हुँदै आइराखेको छ। अनि तमगुणबाट आकाशको उत्पत्ति भइराखेको छ। तमगुणबाट आकाशको उत्पत्ति भइराखेको छ। तमबाट भन्ने बित्तिकै के बुझ्नुपर्ने भयो भन्दा तम भनेको अब अथाह आकाश उत्पत्तिको थाहा छैन अरे, आकाशको फैलावट थाहा छैन, आकाशको परिणाम थाहा छैन, आकाशको कुनै मापन थाहा छैन। कहाँ छ आकाश, कुन रेखा हो आकाश, के वस्तु हो आकाश, कहाँबाट सिर्जना भइराखेको छ आकाश, तमबाट अथाहबाट। त्यहीँबाट भुल गर्दछ जीवले, त्यहीँबाट सुरु हुन्छ र त्यो आकाशबाट शब्दको उत्पत्ति हुन्छ। शब्दबाट अनि वायुको उत्पत्ति हुन्छ। वायु आफ्नो स्पर्श गुणसहित उत्पत्ति हुन्छ। वायुबाट तेजको उत्पत्ति हुन्छ आफ्नो गुणसहित, तेजको गुणसहित, तेजको रूप गुण रहिराखेको छ। अनि आकाशको शब्द अनि वायुको स्पर्श आफ्नो सबै यस्तै प्रकारसँग। अनि रसको पनि आफ्नो गुण छ, जलको पनि जलको गुण रस हो। अब त्यसको इन्द्रिय छ। त आखिरी सत्वगुणको जो देवता बताइएको थियो त्यहाँनिर आकाश हुन गयो, शब्द त्यसको गुण भयो, अनि आकाश त्यसको कार्यक्षेत्र भयो र त्यहाँनिर आकाशबाट वायुको उत्पत्ति हुन्छ। वायुको गुण छ स्पर्श गर्नु, स्पर्शको उत्पत्ति भइराखेको छ। अनि तेजको उत्पत्ति भइराखेको छ। त आखिरी यसरी जब विराटको सृष्टि भयो, सिर्जना भयो, विराट बन्यो, त्यो अवयवहरू पहिले एउटै थियो, अनि त्यसबाट अनेक बन्यो, अनेक त्यो छरियो, मेट्रसहरू भयो। अनि भनिन्छ तत्तु सहस्र शीर्षा पुरुष सहस्राक्ष सहस्रपात सभूमिगुं सर्वत पित्वा तिष्ठत साङ्गुलम पुरुषम यद्वेदगुं यद्भूतम यतभाव्यम उतामृतस्य शेषानो यदन्देना तिरोहति। त्यो विराट जुन बेला सृष्टिभन्दा अगाडि जुन बताइएको छ परमात्माले इच्छा गर्नुभयो। अब त्यो परमात्मा कस्तो हुनुहुन्छ भन्दा विराटदेखि भिन्न भन्ने कुरो आयो नि। विराट पछि उब्जिएको हो भन्ने बित्तिकै विराट अविदुषम तत्त्वम परमयोगिनाम,
परम योगीहरूले देखेको अनि मोहतत्वको उत्पत्तिको कारण भन्ने कुरो विषयमा अध्यारोप लागिराखिएको र विराट खडा भयो भन्ने प्रसङ्ग छ। विराट खडा भयो अनि विराट सारा 10वटा इन्द्रियहरू अनि अनेक अवयवको साथमा विराट खडा भयो। त्यस खडा भएको विराटमा देवताहरू प्रवेश गर्नुहुन्छ अनि वाणीसहित आफ्नो वाणीको गुण लिएर अग्निदेव मुखमा प्रवेश गर्नुहुन्छ। तर विराट चलमलाउन सक्दैन। आफ्नो रूप गुणको साथमा सूर्यदेव नेत्रमा गएर बस्नुहुन्छ। तर विराट चलमलाउँदैन। चन्द्रमा मनसो जात आफ्नो चञ्चलता सहितको स्वरूप लिएर चन्द्रमा चञ्चल हुनुहुन्छ। चञ्चल गुण छ, मनको अधिपति हुनुहुन्छ, मनमा प्रवेश गर्नुहुन्छ। त्यस्तै प्रकारले वरुणदेव जिब्रोमा प्रवेश गर्नुहुन्छ। तर विराट उठ्दैन। जति पनि बताइएका 10 इन्द्रियका देवता यमराज गएर वायु इन्द्रियमा प्रवेश गर्नुहुन्छ। तर नोदतिष्ठति नो विराट, विराट चलमलाउन सक्दैन। प्रजापति गएर उपस्थ इन्द्रियमा प्रवेश गर्नुहुन्छ आनन्द स्वरूप आफ्नो गुण लिएर। तर विराटको चैतन्य खुल्दैन। अनि जब जसको इच्छाबाट जगत सिर्जना भएको छ, गीतामा जसलाई क्षेत्रज्ञ भनिएको छ, जसको चिन्मय सत्ता भनिन्छ, त्यो चिन्मय सत्ताले के गर्यो भन्दा मूर्धन्य स्थानबाट चिन्मय सत्ताले चस्स, जसको स्वरूप छैन, सामान्य बालाग्र शतभागस्तु शतधा कल्पितस्य च, बालाग्र शतभागस्तु हाम्रो कपालको अग्रभागलाई 100 भाग लगाएर त्यसलाई पनि 100 भाग गराएर हेर भनिन्छ। त्योभन्दा पनि सूक्ष्म कति सूक्ष्म रूपमा आइराखेको। तर उसले मूर्धन्य स्थानमा गएर सामान्य करन्ट, सामान्य चेतन जब प्रवेश गर्दछ, उठ्यो जुरुक्कै विराट उठ्दछ। त्यसैले ती इन्द्रियहरू, इन्द्रियका अधिष्ठाता देवताहरू, यी चाहिँ अन्य अवयवहरू विशाल विशाल शक्तिशाली छन्। सबै वायु बलशाली छन्। अग्निको विशाल बलको वर्णन गरिएको छ शास्त्रमा। अनि इन्द्रको बलको कुनै सिमाना छैन। तर केही गर्न सक्दैनन्। जताबाट घुमाएर हेर्नुहोस् गएर केनोपनिषद्को जुन दृष्टान्त छ त्यो यसैसँग मिल्न आउँदछ। किन भन्दा अग्निले मभन्दा शक्तिशाली कोही पनि छैन, जातवेदा अग्नि हुँ म भन्नुभएको प्रसङ्ग हामीले पढेका छौँ। अनि त्यो जुन यक्ष स्वरूपमा परमात्माको प्रादुर्भाव भइराखेको छ, अग्निको जुन दाहिका शक्तिसहितको विश्वलाई जातवेद जुन शक्ति थियो त्यो शक्ति काम गर्दैन। त्यस्तै प्रकारसँग वायुको मातरिस्वा स्वरूप आफ्नो बताउनु भयो। त्यस्तै प्रकारले इन्द्रको चाहिँ जुन महान बल बताइएको छ त्यो बल फिका हुन गयो। त्यसैले के भन्न खोजिएको कुरो भन्दा यी अवयवीहरू, इन्द्रियहरू, इन्द्रियका देवताहरू, विश्वमा भएका जति पनि सामग्रीहरू, जे चाहिँ वस्तुहरू छन्, ती सबैको आधार चाहिँ चिन्मय तत्त्व बाहेक केही पनि छैन। त्यसैबाट यिनीहरू जोडिएका छन्। त्यसैबाट यिनको सृष्टि भइराखेको छ। त्यो एउटा मात्रै कारण छ भन्ने यो हो वैदिक उपनिषदवादी वेदान्त विज्ञान समुचितार्थ। यो कुनै फेरि तपाईँको कुनै गुरु प्रकट भएर बताइदिनु भएको या कसैले बनाउनु भएको सिद्धान्त नभएर यो उपनिषदीय सिद्धान्त जसको विज्ञानमय स्वभाव छ, जसको चाहिँ त्यहाँनिर एउटा रुल छ, एउटा नियम छ, एउटा फर्मुला छ, कसरी हुन्छ भन्ने कुरो कहीँ एक कथा न दन्त नै, यो कुनै दन्ते कथा अथवा यो कुनै मिथक, कुनै एकदेशीय कथा कहीँ पर यस्तो छ, त्यहाँनिर यस्तो छ, 14 लोक ब्रह्माण्डको कथा, त्योभन्दा अगाडिको कथा जस्तो होइन। यो हो आत्माको र परमात्मा स्वरूपको सम्बन्धको कथा, आत्माको स्वरूपको सम्बन्धको कथा।